नमस्कार, यतिखेर हामी चाहिँ यो राउटेहरूको बस्तीमा आइपुगेका छौँ। यो चाहिँ अहिले दैलेख जिल्लाको चामुण्डा नगरपालिका स्थित लामाद्वालामा रहेको छ। यो कर्णालीको किनारमा अवस्थित छ र उहाँहरू यहाँबाट बसाइ सर्ने तर्खरमा पनि हुनुहुन्छ। तपाईँले यहाँ पृष्ठभूमिमा देख्नुभएको छ, यहाँ उहाँहरूको घरहरू, उहाँहरूको बस्ने स्थानहरू पनि तपाईँहरूले पृष्ठभूमि देख्नुभएको छ। यस सन्दर्भमा हामी आज चाहिँ यहाँ विभिन्न स्थानीय राउटे आदरणीय आदिवासी जनजातिहरू होइन उहाँहरूलाई चाहिँ कुराकानी गर्न गइरहेको छौँ। हामीसँग अगाडि हुनुहुन्छ मुख्य हुनुहुन्छ, उहाँको चाहिँ सूर्यनारायण साई। नमस्ते सूर्यनारायण दाई। हजुर हजुर, उहाँ हाम्रो यो राउटेहरूको मुखिया होइन तपाईँ? राउटेहरूको मुखिया हो। सूर्यनारायण सूर्यनारायण साई, सूर्यनारायण साई मुखिया होइन? मुखिया। पहिला यहाँ यो जुन यहाँ बस्ती तपाईँहरू बसाउनु भयो, कति भयो यहाँ बस्नुभएको? यहाँ बस्नु भएको त्यो 2-2.5 महिना भयो। ए, यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? यहाँभन्दा अगाडि माथि उता भैरवीतिर थियो। ए, भैरवीबाट चाहिँ यहाँ किन सर्नु भएको? नै भैरवीबाट यहाँ नसर्न कारण के हो बस्क्यो भने त यही ठाउँमा राउटे बस्दैन। जसैले त्यो हजुर जिम्मेदारीको घर हुनुहुन्छ, यो राउटे जहाँ मान्छे मरिसक्यो भने त्यो ठाउँमा राउटे जानै सकिन्न। कुनै त्यस्तो खालको मृत्यु घटना भयो भने त्यो ठाउँमा बस्नु हुँदैन भन्ने तपाईँहरूको संस्कार हो? हजुर हजुर। यो हजुर त त्यो यो जिम्मेदारीको घर हाल्नु भएका छन्। यो राउटे मरिसक्यो भने नमर्ने कोही छैन, ढुङ्गु जैठा बाँच्ने त कोही छैन। यो ढुङ्गु जैठा बाँच्ने मान्छे छैन र त्यो मरे नै बस्क्यो भने त्यो ठाउँमा हामी त्यो 4-5 महिना पनि बस्छौँ, टेकिहाल्छौँ। नै राउटे एकजना घटना भइसक्यो भने त्यो ठाउँमा हामी 1-2 दिनमा पनि हामी टेक्न सकिन्न। त्यसै कारणले आज यहाँ भयो, भोलि अर्को ठाउँमा जान्छ नै यही ठाउँमा। यहाँबाट फेरि सर्दै हुनुहुन्छ, त्यही घटना भएर त होइन होला? यहाँ घटना भएको होइन, यहाँ अलिक घाम भयो भाइ, सूर्य धेरै लाग्यो। सूर्य धेरै लाग्यो, सूर्य धेरै लाग्यो र अब माथि लेकतिर जाने भनेको थिएँ। कहिले जानुहुन्छ अब? अब कहिले पो जान्छ, त्यो सामान लोते गर्दैछौँ, सामान त्यो गाडीमा हाल्दै त्यो लोड गर्दैछौँ। मैले भनेको थियो उहाँ सामान त्यो उहाँ फालिदिनु पऱ्यो, गुनासामा लेकमा फालिदिनु पऱ्यो। लेकमा फालिसक्यो भने त धेरै शीतल हुन्छ, त्यसित यहाँ गर्मी भयौँ, शीतल भयो भने त्यो चाँडै पुग्छ कि भनेर त्यो हामी गाडी लोड गर्न हामी खोजेको यति। तपाईँ मुखिया भएपछि कति ठाउँमा सरिसक्नुभयो? ओहो, मुखिया त मैले मुखिया भएपछि त कति ठाउँमा सरेको छ भने पहिला मुखिया हामी बसेको त माथि यहाँ माथि जुम्ला, जुम्लामा गएका थियौँ हामी। जुम्लाबाट हामी काठमाडौँमा गएका थियौँ, काठमाडौँमा गए त जाँदाखेरिमा हामी काठमाडौँबाट फेरि पोखरा आएका थियौँ। पोखराबाट माथि हामी त्यो त्यहाँ जाँदाखेरिमा हामी यो प्लेनमा उडेका थियौँ, सुर्खेत बसेका थियौँ। त्यही भएर हामी धेरै ठाउँ घुमेर हामी होइन हजुर चाहिँ घुम्नुभयो होइन, मैले भन्न खोजेको चाहिँ बस्ती चाहिँ कति ठाउँ सरिसक्यो तपाईँ मुख्य भएपछि? हो बच्ची हो राउटे नपर्ने मान्छे गर्नै सकिन्न, कच्ची हो हो। अहिले त त्यो मैले मुख्य त्यहाँ 20 साल भयो त। कुन कुन ठाउँमा तपाईँलाई याद होला नि? कुन कुन ठाउँमा याद होला? यो आसाममा जान्छ राउटे, पाहाडी आसाम गएर पनि आयौँ। आसाम उता त्यो यो तानेचिर गएर पनि आयौँ, उता त्यो यो यता के हो यो दैलेख गएर पनि आयौँ। पाहाडी जहाँ ठाउँमा त्यो राउटे जति घुमेको ठाउँसम्म त्यो राउटे नामै त्यो पत्ता लगाउनै सकिन्न, बिर्सिहाल्छ। हजुर त पर्ने मान्छे पो हो, नपर्ने मान्छे त्यो यो नपर्ने मान्छेले यादै पनि के 1-2-5 भए त हामी गर्न सक्छौँ, हजुरले भएको त्यो अक्षरबाट हामी गर्न सकिन्न, यस्तो बिर्सिहाल्छ। यो तपाईँहरूले भन्ने भाषामा भने दुनियाँहरूले चाहिँ तपाईँहरू बसेर अनि फेरि जङ्गल मास्छ के भनेर तपाईँलाई गाली गर्छ भन्नु भन्छ नि, हो त्यसो गर्छ? पहिला गरेका थियौँ, पहिला त यो अहिले त्यो दुनियाँले त्यो अहिले अवतार मानेको थियौँ, यो आजभोलि अवतार मान्दैन। आजभोलि त्यस्तो काटै काट्न हामी छोडिहाल्यौँ, अहिले पाल्तु भयौँ। यो क्या हो बसिकन यो पाल्तु नहुँदाखेरिमा संस्थाहरूलाई सङ्घ संस्थाहरूलाई यो चामल भयो, रासन पानी भयो, यो लुगालट्टा भयो, सब्जी नुन खुसानीसँग पुर्याउन लाग्यो यहाँ। यो पुर्याइसक्यो भने ताराबाट यहाँ आइपुगिसक्यो भने चाहिँ केही पनि काट त्यो कोसी बनाउनु पर्दैन। पहिला चाहिँ त्यो दारू काठ मरियो सुब बनाउनु पर्दैन, धन्य आजै मात्र त्यो खाना मिल्यो त रमाइलो भइहाल्यो, खाना त पुगिहाल्छ। ए, सरकारले अर्थात् सामाजिक संस्थाले सहयोग गरेको हुनाले तपाईँहरू चाहिँ अब त्यो जङ्गल मास्ने त्यता काम जानुहुन्न भन्ने खालको कुरा? हजुर हजुर, त्यही हो, मैले बुझेँ। पहिला त धेरै समस्या थियो, पहिला त अप्ठ्यारो थियो, पहिला कस्तो थियो, खाना पनि पाएको थिएन। पहिला यो धान किन, पहिला त यो
गाउँमा कोदो मकै ल्याएर त्यता दलिएर हामी खाने थियौँ. आजभोलि त त्यो धानै पनि ल्याउनु पर्दैन. आजभोलि त चामल आइपुगेछ त तलतिरबाट. अहिले चाहिँ के चामल ल्याएको छ त यहाँ? के चामल? नै अहिलेसम्म नै यो आजसम्म अस्ति पनि अहिले आइआएको थियो नि चामल. अब आजसम्म पनि खायो. यो सामाजिक विकास मन्त्रालयले यो प्रदेशको मन्त्रालयले दिने चामल चाहिँ यो प्रोटिन हालेको भिटामिन हालेको धेरै ताकत आउने खालको चामल दियो भन्छ नि त हो. हो चामल दियो खै ताकत हालेको होला. हामी प्रयास परेस नि थाहा थिएन. भात भयो भने मिठो भइहाल्यो. हो मिठो खालको छ त्यो? मिठो खालको छ चामल. भात पनि मसिनो छ. ए हो त्यसले त्यसले चाहिँ अलिक ताकत आउँछ. अरू अलिक अलिक घट्टा घट्टा हुन्छ भन्छ नि. हुन्छ होला. केही पनि त पहिला त कोदो खायौँ मकै खायौँ त्यो रोटी खायौँ. पहिलाको मान्छेको बल्य त्यही हो. आजभोलिको मान्छेको बल्य त ताकत आउने त त्यो भात मिठो मिठो भात खायो मासु खाना पायो. केही त्यो जङ्गलमा त आजभोलि त कामै छैन. त्यो जुन चामल छ त्यो एफआरके चामल भन्छ. अब दर्शकहरूलाई थाहा छ होइन? त्यो चामलमा चाहिँ विशेष खालको केटाकेटीलाई कम रोग लाग्ने होइन रोगहरू चाहिँ लाग्न नदिने खालको भिटामिन प्रोटिन हालेको छ भन्छ होइन. त्यो चामल खान थालेपछि तपाईँलाई त्यस्तो महसुस भएको छ अथवा अलिकति सजिलो सहयोग? अलिकति सजिलो सहयोग त भयो होला. हामी त थाहा पाएको छैन. त्यो हाल्यो होला उनीले त ल्याउनेले थाहा पाउँछ. हो यही ल्याउनेले थाहा हुन्छ. राउचे त आफ्नो त भात खुवायो भन्छ मिठो मिठो खाना पायो भन्छ सिद्धिहाल्यो अरू काम. राउचे पनि यही थियो. कसले ल्याइदिन्छ यहाँ चामल? कहिले त कहीँ हेर्छ त नेपाल संसार सताउँदै हेरेर आउँछ. हो राउचेको चामल सकियो कि क्या हो कसैले हेरेको छैन क्या हो भन्छ. कसैले थाहा पाउँछ चामल पठाइदिन्छ चामल यहाँ पुग्छ खाना पुग्यो. तपाईँहरूले खाने चाहिँ के हो? चामल र भात खाने अनि त्यसपछि के खाने? चामल खाने भात खाने पहिला त पहिला त रोटी पनि खाएको थियौँ. यो मकैको ढिँडो पनि खाएको थियौँ. जौँको त्यो गहुँको रोटी पनि खाएको थियौँ. जौँको सातो पनि खाएको थियौँ. आजभोलि त केही पनि खान पर्दैन. आजभोलि त सिधै बाहेक त्यो भात मात्रै खाए त आज त सबै मिलेर त मासु मासु त त्यो पहिला पहिला थियो. आजभोलि मासु छैन. त्यो पहिले जङ्गलमा त्यो बाँदर गुनाउ जनावरहरू थियो. अहिले गुना मार्दैन? न गुना गुनाउने ठाउँ छैन यहाँ. यो ठाउँमा गुना हुँदैन. गुना बाँदर कहीँ पनि हुँदैन. सिद्धिहाल्छ. के को मासु खाने? क्याको मासु खाने संसार त अहिले त्यो बट्टा ल्यायो भने ब्रोइलरको मासु खाने खसीको मासु खाने अरू मासु कहाँ पाउने? हो यस्तो हुन्छ. ए त्यतातिर लागिसक्यो. अनि अरू अब तपाईँहरूले खानेकुरामा जस्तो सागसब्जीहरू केही खानुहुन्छ कि दिएको मात्रै खानुहुन्छ? नै दिएको मात्रै. पहिला त सागसब्जी पनि थियो. मुला थियौँ खुपिन्नु थियौँ गाउँमा सबै चानामाना थियौँ. यो दाल भात थियो दाल थियौँ मसुरको दाल थियौँ चना थियो. आजभोलि त त्यस्तो पनि छैन. आजभोलि त यस्तो साग यो मुला भयो थुप्रै यो घरमै हुन्छ. लगायो क्या दुनियाँहरूबाट किन्नु किनेर पाइरहेको थियो मिलिहाल्छ. पहिला त यस्तो मुस्किल थियो. जङ्गलमा पाउने चाहिँ चिज चाहिँ खानुहुन्न? निगुरो पाउँछ होइन अरू के पाउँछ? नै त्यो त बर्खामा पाउने हो. ए त्यो पाउने बर्खामा हो. माथि लेखमा गएछ लेखमा त पाउने हो. कोइरालाको फुल हो त्यो पनि खाने थियो. यो च्याउहरू पनि मिल्दा थियो. त्यो त सबै त्यो चिनी चिचीहरू मिल्ने त त्यो बर्खामै हो माथि लेखतिर. आजभोलि त त्यो गर्मीमा यस्तो चिज फल्दैन. यस्तो च्या भेटाउन पनि भेटाउनु. पहिलाको त्यो माथि लेखको सागसब्जी पनि छुट्टै थियो. अब तपाईँहरूलाई मिठो लाग्ने खानेकुरा चाहिँ के हो? तपाईँलाई मिठो लाग्ने चाहिँ? नै राउचेको मिठो लाग्ने कुरा क्या हो र राउचेको मिठो लाग्ने कुरा त्यो भातै हो. भातै र मासु खायो तोरीको साग खायो सब्जी हो. गुना हो र गुना सिद्धिहाल्यो. हो त्यही तपाईँहरूले सिद्ध्याएको कि? नै आफै सिद्ध्याएको त्यो आफै सिद्धिहाल त्यो राउचेल कति पनि सबै घुम्दा घुम्दा जाने मान्छे घुम्ने. अहिले अब भन्न त मिल्छ कि मिल्दैन होइन. अहिले चाहिँ अर्को त्यो खानु नहुने चिजहरू गुर्खा खैनी त्यस्तो खानु थाल्यो अनि त्यसपछि राउटेहरू बिग्रियो भन्छ नि. बिग्रियो भन्छ त्यो हल्ला मात्रै जाने हो त्यो. हो हल्ला हो त्यो थाल्यो भन्छ. नै रक्सी खा पहिला खाएको थियौँ. आजभोलि मान्छे भित्र असर पर्छ भनेर खान छोडेको. मर्नेको डर त सबैको हुन्छ नि. हजुर यस्तो त्यो मर्न त्यो आफ्नो आजको भोलि पर्सि बाँच्न थाल्यो भने त त्यो खायो क्या फाइदा? भात मासु सबै खायो त्यो माटो यो सबै मिठो मिठो चिज मिल्यो भने त खाने त्यही हो. यो अबात बसारी त्यो बबल बसारी किन लाग्ने त यस्तो हुन्छ. हो यो त्यो बौला बनाउँछ त त्यो मान्छे.
यो दुनियाको मान्छेहरु आएर चाहिँ दुनियाको कुराहरु सिकायो भन्छ नि त्यो फेरि धेरै आएर अरु अरु के के खाने कुरा खानु नहुने नहुने त्यस्तो खालको था किन उनी सिकाउँछ सिकाएको कुरा आजभोलि मान्छे ताता भयो बाठा भयो न त त्यो पहिला पहिला लाता त्यो कसरी मान्छे अत्रे भयो त कसरी खाना पनि सिकेको थियो खाना सिकेको थियो र ओ नखाने चिज पनि खानु हुँदैन समुद्र चिसाले आजभोलि चिने चिने नै बसेको पनि थियो बाख्रो मासु चामल त्यस त्यस बिसाले हुन्छ मैले फेरि त्यहाँ पनि सुनेको थियो मैले सुनेको थियो र कुनै चाहियो कुन चाहिँ चिसो हो राम्रो बिसेन हालेको क्या हो भनेर मैले चिनेर थाहा पाएर हामी छोडेँ एकदम राम्रो कुरा गर्नुभयो यहाँ यहाँ तपाईँहरूको यहाँ कति घर हुनुहुन्छ अहिले यो यो कति घर होला यहाँ घर त 48 होला नत्र गर्न मिलेन आफ्नो जनताले तपाईँ गर्न मिल्यो हामी आफ्नो जनताले आफू गर्न मिलेन कति हो भन्ने कति हो भने थाहा पाएन अनि बच्चाहरू त भइरहेको छ नि होइन बच्चाहरू त भइरहेको छ अनि बच्चाहरू पढ्दैछ अहिले बच्चा उता राउटको बच्चा आजसम्म त परेको छैन अब अब फेरि फेरि अब बिस्तारै बिस्तारै परोस् कि न त नेपाल सरकारले पढाउ भन्छ पढाउ भन्छ र म पढाइदिन्छु फ्रीमा पढाइदिन्छु भन्छ नेपाल सरकारले भन्नुहुन्छ र त्यो आजसम्म परेको छैन भोलि पर्सि त्यो जमाना फरक हुँदै जान्छ परिवर्तन हुँदै जान्छ जमाना अनि सरकारले अब पढाउने भन्छ शिक्षकहरू पठाउँछु नि शुल्क तपाईँहरूले केही गर्नु पर्दैन भन्छ होइन बच्चाहरूले त्यहाँ खेल्ने पढ्ने त हो नि पढ्ने हो अरे त्यो पहिला त्यो त्यस्तो परिस भने मेरो त्यो बाँदर गुना सिकार मर्ने थियो यस्तो हुन्छ त्यसै कारणले हुन परेको नत्र चाहिँ पर्ने थियो यो हजुरले कति कोटपट्टि च्यात लाउनु भएका छन् राउटे यस्तो चिरेको गरेछ हो नि हो त यस्तो हुन्छ यो तपाईँको राम्रो हो नि त अनि यो मेरो राउटाको राम्रो यही हो नत्र त हजुर हजुरलाई कति च्यात परेर देखिया छन् राउटे कति यो कोसा भएर देखिया छन् यस्तो हुन्छ कि तपाईँहरूको यहाँ कुन कुन जातको हुनुहुन्छ जात हुन्छ नि राउटेभित्र पनि थर हुन्छ कुटुम्बहरू हुन्छ नि बुझ्नुहुन्छ हुन्छ हुन्छ कोही राजकोटी हुन्छ कोही कल्याल हुन्छ कोही समाल हुन्छ सुवंशी हुन्छ आफ्नो आफ्नो त्यहाँ त्यो थोरै थोरै फरक भएर जात नभएर कसरी बिहाबरी चल्ने त बिहाबरी कसरी गरिन्छ त यो एकै थरको बिहाटा हुँदैन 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 यस्तो हुन्छ अनि बिहाबरी यहीँभित्र हुन्छ बिहाबरी यहीँभित्र हुन्छ ए सबै राजकोटी यहीँ छ कल्याल यहीँ छ सम्हाल यहीँ छ सुवंशी यहीँ छ ए यस्तो हुन्छ त्यही भएर त सबै छ त्यो टोली छोरी कुन कुन महिनामा कहिले बिहे गर्ने भन्ने कुरा नै महिनाको निश्चित हुन्न यो कात्तिक मसीमा हुन्छ ए त्यतिखेर बिहे गर्नु त्यति सजिलो पनि सजिलो हुन्छ जिन पनि रमाइलो जिन आउँछ त्यहाँ अनि यहाँ तपाईँहरूकोमा अब बच्चा जन्मे भने चाहिँ नयाँ घर बनाउने चलाउनु छ होइन फेरि बच्चा जन्मे भने नयाँ घर बनाउनु छ नि त छ त्यो हजुरको नयाँ घर त्यही हो राउटेको नयाँ घर त यही हो नि अर्को नयाँ बनाउनु लगाएको जस्तो दुनियाँको चाहिँ पण्डित हुन्छ पुरेत हुन्छ होइन लामा त्यस्तो खालको धेरै खालको हुन्छ होइन त्यसको पूजा गर्ने होइन हजुर तपाईँहरूको हुन्छ त्यस्तो पूजा गर्ने के गर्ने नै त्यस्तो पूजा गर्ने अरू राउटेको हुँदैन अरू त्यो फुल पूजा के अब चाहिँ त्यो मैठाको पूजा गर्छौँ यो त्यो माथि लेखतिरको ठुलो त्यो माइकमा पूजा गर्छौँ त्यो पूजा गर्ने हुन्छ पूर्णिमामा पूजा गर्छौँ यो साउने सङ्क्रान्तिमा गर्छौँ यो च्यामुन्डा अरू राउटेको हुँदैन राउटेको पूजा यति हो जङ्गलको मान्छे परेर त्यो धेरै दाजु यता त्यो यस्तो यताउता गर्ने त्यो सबै मिलाउने त्यो काम त त्यो राउटा भुक्नै सकिन्न यस्तो हुन्छ राउटाको परम्पराको पूजा यही हो जस्तो अब तपाईँहरूलाई चाहिँ अब यो तपाईँहरूको आफ्नो विधिहरू संस्कारहरू गर्नको लागि तपाईँहरूलाई कुनै कठिनाई केही छ नै कुनै कठिन त केही छैन अरू त केही छैन राउटेको भन्ने काम यति दुनियाँले चाहिँ अलिकति तपाईँहरूलाई आएर अनि त्यसपछि धेरै डिस्टर्ब गर्यो अर्थात् तपाईँहरू काम गर्न दिएन अर्थात् भन्ने कुरा पनि छ हो भन्ने कुरा भइसक्यो भने त्यो त बुझाएर गर्नुपर्छ सम्बन्धित कुरा बुझाएर बात मिलेर केही भने कस्तो सिकाउँछ केही सिकायो भने त्यो पूजा गर्ने अब अन्तिममा तपाईँलाई यो सामाजिक सुरक्षा भत्ता जुन छ नि हजुर त्यो बुझिहाल्नुहुन्छ होइन हजुर त्यो नियमित आउँदैछ कि के छ त्यो नियमित त आउँदैछ पहिला जस्तो छैन पहिला जस्तो छैन पहिला चाहिँ आया थिएन आज आजभोलि त पठाउँछु भन्ने भनिराखेकै छौँ कहिले ठुलो अहिलेको महिनामा कति अहिले कति आउँछ अहिले ढिलो आउँछ क्या हो मैले फोन गरेको थियौँ ढिलो आउँछ गुराँस तपाईँलाई गुराँस गाउँपालिका हो गुराँस गाउँपालिका त्यहाँ त्यहाँ लिन जानुहुन्छ कि उहाँहरूको मान्छे आउनुहुन्छ उहाँहरूको मान्छे आउँछ ए आएर अनि के गर्नुहुन्छ सही गराउनुहुन्छ सही गर्छ जो त्यहाँबाट त्यो गाडी लिएर गाडी राखिदिन्छ सबै जनताले बार्छ त्यो त्यो लेप्चो लगाएर पैसा घर घर बाँड्ने हुन्छ ए अनि त्यो पैसा के गर्ने
त्यो पैसा के गर्ने त्यो त्यो पैसाको कपडा ल्याउने लुगा लट्टे खसी ल्याउने सामान ल्याउने जहाँ मन पऱ्यो उयो खाने अरू पछाडि अर्को अर्को बगाल पछाडि हामी नजाने त्यही त त्यो पैसा ल्याएर अनि बजारमा चाहिँ फेरि अनि रक्सी खान जान्छ अनि त्यसपछि पैसा फेरि उतै सरकारले लान्छ भन्ने खालको कुरा हो नै यो हल्ला सोच हल्ला सुन्य हल्ला एक होला नत्र त्यो पहिला चाहिँ लागेको थियो र अब सुर्गिहाल्यो अहिले तपाईँलाई सरकारलाई अब सामाजिक सुरक्षाको भत्ताको सन्दर्भमा अर्थात् कुनै तपाईँको समस्याको सन्दर्भमा सरकारले तपाईँलाई भेट्नुभयो नि त होइन हजुर प्रधानमन्त्रीलाई भेट्नु प्रचण्डलाई भेट्नुभयो कसलाई भेट्नुभयो भन्नु त हामी प्रधानमन्त्री हामी प्रचण्डलाई भेट्नुभयो यो बाबुराम भट्टराई भेट्नुभयो यो विद्यादेवी भण्डारी भेट्नुभयो यो के हो कुन कुन मन्त्री थियो यो मन्त्री त झिरे छ नि काठमाडौँमा काठमाडौँमा मन्त्री झिरे छ सुर्खेतमा पनि छ सुर्खेतमा पनि छ त्यहाँ भेट्नुभयो होइन अब उहाँहरूलाई तपाईँको समस्याको बारेमा सन्देश हामीले लाँदाखेरि के भनेर तपाईँ भन्नुहुन्छ के भनिएर लाग्नुहुन्छ यो उहाँको बारेमा यो तपाईँको इच्छा क्या पर्छ तपाईँ नपर्ने पऱ्यो जो इच्छा छ त्यो तपाईँको त्यही इच्छामा हामी बुझाइदिन्छु भन्नुहुन्छ तपाईँ क्या छ क्या नै क्या चाहिन्छ क्या क्या समस्या छ भन्नुहुन्छ यो कपडाको समस्या छ यो चामलको समस्या छ अहिले क्या भत्ताको समस्या छ गर्दाखेरिमा चाँडो पठाइदिनु पऱ्यो अहिले त्यो ढिलो ढिलो नपार्नुहोस् जनताले मेरो जनताले भोकले मर्न थाल्यो के गरौँ म चाहिँ भट्टा आज पैसा आइसक्यो भने त्यो त्यो धेरै रमाइलो हुन्छ जनताले मैले भनिसकेको भने मेरो मैले भनेको कुरा त भनिसकेको यताबाट जानिसक्यो भने उहाँ सबै उहाँले सबै बुझिहाल्छ क्यासम्म उहाँ जति राउटेको भयो त्यति चिज पायो त्यति भत्ता बढाइदिनु पऱ्यो भन्नुहुन्छ होइन एउटा भत्ता बढाइदिनु पऱ्यो भन्छ भत्ता बढाउँछु त पहिल्यै भनेको थियो पहिल्यै 5,000 भन्नुभएको थियो र आज आजसम्म पनि 5,000 आएको छैन खै क्या पुगेर 4,000 आउँछ उयो 4,000 थियो 4,000 त पहिल्यै प्रचण्डले भत्ता थियो पहिला सुरुमा त्यो भत्ता लगाउने त उही प्रचण्डले हो त्यही हो मैले त्यो त्यहाँ गएर काठमाडौँ गएर प्रचण्डले भत्ता त्यो त्यहाँ भत्ता त्यो निकालेर हामी त्यो जनताले लगाइ लगाइ त्यो हामी यहाँ ल्याउनुपर्छ समस्या पर्छ केही समस्याको लागि चाहिँ उहाँले मागिदिनु अब सरकारले त तपाईँहरूलाई घर बनाइदिने अरे अनि त्यहाँ बसोबास गर्न दिने अनि त्यस्तो पो कुरा गर्छ त सरकारले त त्यो बनाइदिने त्यस्तो कुरा पो गर्छ गर्छ र हामी आज आजसम्म आज भोलिसम्म हामी मानेको छैन यो घरबास बनाइदिन्छु भनिसक्यो भने त्यहाँ के राउ त्यहाँ नमर्नु पर्ने थियो हजुरले मर्नुहुन्छ त्यो ढुङ्गो जैताको छ यी बात छैन यो मरेको ठाउँमा गइसक्यो त्यो त्यो ठाउँ राउ चाहिँ हेर्नै सकिएन यस्तो भयो यहाँ मरिसक्यो भने बरु तारा नगाए पनि यहाँ के जान्छ यस्तो हुन्छ राउटेको राउटेको त्यो संस्कार छ त्यो संस्कार छ त्यो संस्कारले चाहिँ घरमा बस्नु एक ठाउँमा बस्नु दिँदैन दिँदैन त्यही भएर नत्र त्यो एकै ठाउँमा बस्यो त खुसी हुने थियो नि नत्र त्यो बस्दा के हुन्छ देउता रिसाउँछ नै देउता चाहिँ पहिला जे देउता रिसाउँछ भन्नुभयो थियो र त्यहाँ राउटेको शुभ हुँदैन केही शुभ नहुँदाखेरिमा केही कारणले हो राउटे एकै ठाउँमा नराउ राउटे नबस्ने केही संस्कार ल अन्तिममा केही भन्नु छ तपाईँले हामीलाई यो हाम्रो इन्डिजिनस टेलिभिजन भनेको तपाईँहरूको राउटेहरूकै टेलिभिजन हो हामी पनि आदिवासी हौँ होइन आदिवासी भनेको थाहा छ तपाईँलाई थाहा छ यो तपाईँहरू जस्तै आदिवासीहरू पनि छन् छ नेपालमा छ यो आदिवासी सर भन्नुहुन्छ र त्यो राउटे त होइन त्यो कुसुन्डा हो भन्छ कुसुन्डा भन्छ खास राउटे त्यो कुसुन्डा भयो राजी भयो चेपाङ भयो त्यो तिनीहरू हो न खास राउटे त पनि त्यो नेपालको राउटे भने त यही हो त्यो दाङ जाने त्यो उता त्यो डोटी जाने माथि आसाम पारी आसाम जाने माथि जे त्यो मुगु जुम्ला जाने त्यसले त्यो तानाइचिर जाने राउटे यही हो त्यहाँ त घरबास गरेर बसेछ नि त राउटेहरू त त्यो त्यो उसमा त्यही घरबास गरेर बसिया छ भन्छ त्यो राउटे होइन तिनीहरू कुसुन्डा भयो राजी भयो चेपाङ भयो तिनीहरू हो र खास राउटे त यति हो खास राउटे पनि हो आजभोलिसम्म कोसी छोडेको पनि छैन कोसी मधुसु ल्याएर गाउँमा बेच्ने थाले यस्तो हुन्छ यो तपाईँको अघि मैले भन्न छुट्याएको छु सोध्न छुट्याएको छु त्यो कोसी जुन बनाउनुहुन्छ त्यो खा के अरे बाकसहरू बनाउनुहुन्छ होइन अहिले बनाउनुहुन्छ अहिले पनि बनाउँछ बनाउँछ र आजभोलि बनाउनु पर्दैन आजभोलि बसिरहेको खाना मिलेकै छ केही भएर त्यो पहिलाकै त्यो बनाउनु तपाईँहरूको बच्चाहरूलाई त्यो बनाउन सिकाउनुहुन्छ नि हामीहरू बच्चाहरू त बनाउन सिकाउँछ ए अनि त्यसपछि अर्को चाहिँ भाषाको कुरा के तपाईँहरू भाषा बोल्नुहुन्छ नि भाषा बोल्नुहुन्छ र त्यो
भाषा भने यो खाम्ची भाषा भन्छ खाम्ची भाषा यो खाम्ची भाषा भन्नाले के हो त्यो मगर त्यो भोटेको सुतै भाषा हुन्छ मगरको सुतै भाषा हुन्छ खसहरूको सुतै भाषा हुन्छ राउटाको सुतै भाषा हुन्छ मगरको जस्तो हुन्छ आफ्नो आफ्नो खाम्ची भोटे जस्तै त्यस्तो आफ्नो खाम्ची खाम्ची चाहिँ बोल्नुहुन्छ अहिले सबै बच्चाहरूले बोल्छ नानीहरूले बोल्छ बोल्ने आफ्नो आफ्नो आपसमा बोलेको छ नि त्यही त हो नि खाम्ची बोल्छ है यहाँ दुनियाँसँग चाहिँ बोल्दैन यहाँ दुनियाँसँग बोल्दैन दुनियाँसँग बोल्छ ठुलो भयो भने बोल्छ हुन्छ तपाईँले धेरै राम्रो कुरा बोल्नुभयो हाम्रो टेलिभिजनमा आउँछ यो होइन म दर्शकहरूलाई सरकारलाई पनि यो सन्देश तपाईँलाई बुझाइदिन्छु तपाईँले समय दिनुभयो हामीलाई भेट्नुभयो होइन धन्यवाद दिएर म बिदा चाहन्छु नमस्कार हुन्छ यहाँको परिचय पाउनु पहिला नमस्ते मेरो नाम अनुजा पन्त मेरो घर चाहिँ दुल्लु नगरपालिका 11 म चाहिँ सोसेक नेपालद्वारा सञ्चालित राउटे परियोजनामा कार्यरत स्वास्थ्य प्राविधिक हो यहाँ यहाँ स्वास्थ्यको अवस्था चाहिँ के छ तपाईँहरूले यो जुन क्याम्पमा भनौँ न अर्थात् उहाँहरूको बस्तीमा हुनुहुन्छ होइन के पाउनुभएको छ तपाईँहरूले अनुसन्धान गर्नुभएको यहाँको राउटे समुदायमा स्वास्थ्य अवस्था हेर्ने हो भने पहिलाको भन्दा अहिले धेरै परिवर्तन भइरहेको छ पहिला उहाँहरूको स्वास्थ्य अवस्था एकदम दयनीय थियो कुनै रोगहरू लाग्यो भने चोटपटकहरू भयो भने अनि कुनै बिरामीहरू परेपछि एकैचोटि थला परिरहने औषधि उपचारहरू नपाएर धेरै मृत्यु भएको पनि हामीले पहिला पहिला सुनिरहेका थियौँ आजभोलि चाहिँ उहाँहरूलाई केही सानो सानो समस्याहरू भयो भने पनि हामीहरूसँग औषधिहरू माग्ने समस्याहरू भन्ने पहिला पहिला चाहिँ हामीहरूसँग घुलमिल हुन अलि गाह्रो हुन्थ्यो उहाँहरूलाई औषधि हरू खानु भनेर नखाने सुई लाउन डर मान्ने औषधि खाएपछि झन् मर्छ डर हुन्छ भन्ने उहाँहरूको मनस्थिति थियो भने चाहिँ आजभोलि चाहिँ केही समस्याहरू ज्वरो आयो टाउको दुख्यो अनि उहाँहरू चाहिँ काठहरू बनाउन एकदम बाहिर जङ्गलतिर जानुहुन्छ काठहरू बनाउने बेलामा उहाँहरूको ठुल्ठुलो घाउहरू बन्चरोहरूले चोट लाग्ने घाउहरू हुने त्यस्तो चाहिँ भइरहेको हुन्छ अनि त्यसमा चाहिँ उहाँहरू औषधि उपचार गर्ने ड्रेसिङ गरिदिनु भन्ने चाहिँ हामीहरूसँग चाहिँ उपचार गर्न उहाँहरूले एकदम आफै आकर्षित भइरहनु भएको छ इच्छुक हुनुहुन्छ अहिले चाहिँ एकदम इच्छुक हुनुहुन्छ उहाँहरू उहाँहरूलाई रोगहरू त तपाईँहरूले प्रेसर सुगर यताउति जाँच्नुहुन्छ कि जाँच्नुहुन्छ हामी चाहिँ सुगरहरू जाँच गरेको छैन सानो बालबालिकाहरूलाई कुपोषणहरू जाँच गरिरहेछौँ अनि त्यसपछि अनि ठुलो बिद्रा अरू सबैलाई चाहिँ प्रेसरहरू उहाँहरू भाइटलहरू मेन्टेन गर्ने प्रेसरहरू जाँच गर्ने त्यस्तो चाहिँ गरिरहेछौँ अहिलेसम्म जस्तो उहाँहरूको सरसफाइको बारेमा पनि तपाईँहरू चेतना जगाउनुहुन्छ कि के गर्नुहुन्छ सरसफाइ त चिसोमा सुतिरहनु भएको छ होइन हजुर सरसफाइको बारेमा नि उहाँहरूलाई चाहिँ व्यक्तिगत सरसफाइहरू अनि बस्ती सरसफाइ जस्तो कुराहरू चाहिँ हामीले दिनदिनै आएर उहाँहरूलाई छलफल गरिरहेको हुन्छौँ सरसफाइमा उहाँहरूलाई नङ काट्ने कपाल कोर्ने नुहाउनुपर्छ अनि जस्ता यी व्यक्तिगत सरसफाइहरू खानपिनमा पनि सरसफाइ गर्नुपर्ने जस्तो सबै कुराहरू चाहिँ उहाँहरूलाई हामीले जानकारी दिइरहेछौँ छलफल पनि गरिरहेछौँ तर बिस्तारै परिवर्तन हुँदै हुनुहुन्छ उहाँहरू एक्कासी चाहिँ हामी जस्तो हुने चाहिँ हुँदैन होइन तर बिस्तारै चाहिँ उहाँहरू परिवर्तन हुँदै पहिलेको तुलनामा हेर्ने भने अहिले चाहिँ सबै कुरामा चाहिँ बिस्तारै परिवर्तन भइरहेको देखिरहेछ यहाँको बालबालिकाहरूसँग पनि तपाईँहरू नजिकमा हेरिरहनु भएको छ होइन बालबालिकाहरू पढ्न इच्छुक हुनुहुन्छ कि उहाँहरू अक्षर चिन्ने अर्थात् पढ्ने के छ बालबालिकाहरू पहिला पहिला चाहिँ नपढ्ने उहाँहरूको अभिभावकले नि पढ्नु हुँदैन पढ्नु हाम्रो लागि पाप हो अझै पनि भन्नुहुन्छ उहाँहरूले तर धेरै 9-10 क्लाससम्म नपढे पनि उहाँहरूले अहिले सामान्य रूपमा आफ्नो नाम लेख्न सिक्ने कह एबिसिडी 1-2 भने जस्तो हुन्छ नि अङ्कहरू चिन्ने कहहरू लेख्ने चाहिँ बिस्तारै गरिराख्नु भएको छ अहिले पहिलाको भन्दा बिस्तारै कुनै कुनैले कह लेख्ने अनि आफ्नो नामहरू लेख्न सक्ने चाहिँ हुनुभएको छ अनि अहिले हामीले दिन जियोस् एक दिनमा 1 घन्टा चाहिँ क्लास उहाँहरूलाई बालबालिकाहरूसँग हामी बसिरहेका छौँ अहिले अब यसमै प्रश्न चाहिँ के गर्नुपर्ने हुन्छ भने सहरका बालबालिकाहरू चाहिँ मोबाइल सोबाइल हेरेर कुलतमा लाग्यो भन्ने छ फेरि यहाँ चाहिँ उहाँहरूलाई फेरि कुलततिर लगाएर मोबाइल हेर्न दिने हो कि त्यस्तो खालको कुरा छ नि नाइ नै हामीले मोबाइलहरूमा चाहिँ त्यस्तो नराम्रो भिडियोहरू पनि नदेखाउने उहाँहरूलाई मोटिभेसन हुने खालको कि सरसफाइहरू गरेको अनि धारामा नुहाइरहेको नङ काटिरहेको अनि त्यसपछि अनि पढ्न विद्यालय जाने त्यस्तो हुन्छ नि औषधि उपचार गरिरहेको त्यस्तो उहाँहरूलाई कसरी अलि चेतना आउँछ भनेर चाहिँ त्यस्तो मोटिभेसन गर्ने खालको मात्रै भिडियोहरू देखाइरहेछौँ हामीसँग एउटा ट्याब पनि छ हामीले सोसेक नेपालले हामीलाई एउटा राउटे समुदायको बालबालिकाहरूलाई ट्याब गेमहरू खेलाउनको लागि दिनुभएको त्यो ट्याबहरू पनि गेमहरू खेलाइरहन्छौँ अनि त्यसमा चाहिँ उहाँहरूलाई भिडियोहरू केही पढ्न अलि इच्छुक हुनुहुन्छ कि त्यस्तो भिडियोहरू देखाएपछि भनेर चाहिँ सकारात्मक भिडियोहरू मात्रै देखाइरहेको उहाँको अभिभावकहरू चाहिँ अभिभावकहरू पनि
पहिला पहिला चाहिँ मान्नुहुन्थेन, आजभोलि चाहिँ हामीले कन्भिन्स गर्दा गर्दा चाहिँ अलिअलि हुन्छ त बाहिर बस्तीभन्दा बाहिर नलानु अनि हाम्रो बस्तीभित्र नै अलिअलि लेखपढ गर्न सिकाइदिनु भनेर भन्नुहुन्छ अहिले पनि उहाँहरूले। हस् धेरै धेरै हस् धन्यवाद सर। ल हुन्छ, नमस्ते, मेरो नाम दुर्गा खत्री, मेरो घर चाहिँ गुराँस गाउँपालिका दैलेख, म यो सोसेक नेपालदेखि राउटी परियोजना मा यो के अरे लोभउन्मुख राउटी बस्तीमा रहेर उहाँहरूको खानपिन बसाइ अनि स्वास्थ्य शिक्षामा सहयोग गरिरहेका छौँ। खास गरी कुरा तपाईँले यो खानपिनको बारेमा भन्नु पर्दाखेरि चाहिँ उहाँहरूको खाने खाने बानीहरू चाहिँ के छ, अर्थात् नियमित खानेहरू के कुरा खानुहुन्छ? नियमित खाना त उहाँहरूको पहिलो चाहिँ यो भात नै हो, भात दाल भनौँ न, तरकारीहरू यही नै हो उहाँहरूको पहिलो भनौँ। अब यसमा पनि उहाँहरूलाई कस्तो हुन्छ भने चाहिँ अब यो कुन गुणस्तरीय छ, कुन हाम्रो उसको लागि स्वास्थ्यको लागि हानिकारक छ भने उहाँहरूलाई थाहा नै छैन। अनि अब अहिले कस्तो छ भने चाहिँ यो हाम्रो कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयदेखि खाद्यले उत्पादन गरेको गुणस्तरीय चामल खाद्यान्न चाहिँ अस्ति भर्खरै मात्रै उपलब्ध गराएको थियो। त्यसमा कस्तो रहेछ भनेपछि एकदम अलिक गुणस्तरीय भनौँ न, आठ किसिमको भिटामिनहरू अलिकति उहाँहरूको पोषणयुक्त खाना रहेछ उहाँहरूको स्वास्थ्यको लागि। उहाँहरूको अब जस्तै कुपोषण अनि उहाँहरूको यो गलागाँडहरू भयो, यस्तो भनौँ न समस्या, फुकेनास सुकेनास भनेपछि त्यसलाई अलिकति कम गर्ने समस्याको समाधान गर्ने भएको हुनाले अलि एकदमै उहाँहरूको लागि यो गुणस्तरीय खाद्यान्न एकदम उपयुक्त अति आवश्यक छ। उहाँहरूले कसरी ग्रहण गर्नुभएको छ, फेरि थोपरेको खाना भन्नुहुन्छ कि त्यसलाई मन पराएर लिइरहनु भएको छ नै? कस्तो भने उहाँहरू अब जस्तो भयो उस्तै पसलमा किनेर ल्याएर खाएको, अब त्यो कनिका बिहा भएको अलिकति भनौँ न त्यस्तो बढी विषादीहरू परेको भएको खाइराख्नुहुन्थ्यो। यो चाहिँ एकदम अलिकति रसिलो छ, मसिनो छ, खाँदाखेरि पनि मिठो हुँदो रहेछ यो चामल। अबदेखि हामीलाई यही खाना भइदिएको भए राम्रो हुन्थ्यो, जनताले धेरै मिठो मान्यो भन्ने कुरा चाहिँ हाम्रो मुखियादेखि आएको थियो। अब सकेसम्म यही खाना चाहिँ गराइदिनु होला भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको थियो। मन्त्रालयले यो कार्यक्रम चाहिँ निरन्तरता दिनुपर्छ, निरन्तरता दिएपछि एकदमै उपयुक्त अति आवश्यक पनि छ यो बस्तीलाई। अब खानेकुराको कुरामा अर्को अरू अरू उहाँहरूको खाने बानीहरू जस्तो अब गुङ्गा मार्ने के पेसाहरू, परम्परागत पेसाहरू छन् त? पेसा त छ उहाँहरूको, त्यो परम्परागत खाने शैलीहरू पनि छन् त। परम्परागत खाने शैली चाहिँ गुना बाँदर अनि त्यसपछि लिएर हाम्रो यो उसमा खोलाहरूमा पाउने एउटा गोलफे साग भन्ने हुन्छ, अनि त्यसपछि लिएर अर्को एउटा तिते झाड भन्ने हुन्छ, उहाँ पनि खान त खाइराख्नु भएको छ। अब पहिलाको जस्तो त्यति चाहिँ भनौँ न, अब अहिले त त्यही त हो नि, अब अस्ति भर्खरै चना आयो यस्तै त हो नि, दालहरू आउँछ त्यसमा भएर त्यसमा अलिकति कम भएको पाइन्छ। खाना चाहिँ निरन्तर खान त पाएसम्म कुनै ठाउँमा पाउने हुन्छ, कुनै ठाउँमा नपाउने हुन्छ, पाएसम्म खाइराख्नु भएको छ उहाँले। राउटे अगुवाहरूसँग र यहाँको सामाजिक अभियन्ताहरूसँगको कुराकानी, यो कुराकानीसँगै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। क्यामेरामा शैलेश डङ्गोलका साथमा म कुमार यात्रोलाई बिदा दिनुहोस्, नमस्कार।